हजुर, नमस्कार सबैजनालाई। यो उरी कन्सल्टेन्सीको पेजबाट तपाईँहरूलाई आज म यो दक्षिण कोरियाले जुन विदेशी कामदारहरूलाई भित्र्याउने जुन योजना, जुन कोटा गरेको छ, जुन प्रेस विज्ञप्ति मार्फत उनीहरूले निकालेको छ, त्यस सम्बन्धी केही जानकारी गराउन खोज्दैछु। हुन त तपाईँहरूले धेरै नै समाचारहरू अथवा टिकटक, फेसबुकमा रिल्सहरू विभिन्न देखिसक्नु भएको होला। तर कतिपय व्यक्तिहरूलाई यो सम्बन्धी अझै पनि राम्ररी जानकारी नभएको भन्ने हिसाबले धेरै मेसेजहरू, कलहरू गर्नुभएको कारणले गर्दाखेरि त्यसको बारेमा केही कुराहरू भनौँ कि भन्ने हिसाबले मैले एउटा भिडियो बनाउन खोज्दैछु। तपाईँहरूले अहिले जुन स्क्रिनमा देखिराख्नु भएको छ, यो श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत यो डिसेम्बरको 22मा उनीहरूले निकालेको एउटा प्रेस विज्ञप्ति हो। यसमा नेन्यन्दो बिजनमुन वेगुक इल्यक सिप्कुचम इल मान्म्यङ तोइप छुजिन भनेर लेखेको छ। भनेको अर्को वर्ष बिजनमुन भन्नाले गैर पेसेवर अथवा अनस्किल्ड जुन विदेशी कामदारहरू छ त्यसको सङ्ख्या 19.1 मान्म्यङ भनेको मतलब 1,91,000 जनालाई चाहिँ भित्र्याउने भन्ने खालको उनीहरूको एउटा कुरा चाहिँ रहेको छ। अब धेरैजनाले विदेशी कामदारहरू त्यो पनि गैर जुन यी अनस्किल जुन छ त्यो अनस्किल भिजा भनेको E9 हो भनेर बुझिराख्नु भएको छ होइन। यो सही पनि हो र गलत पनि हो गरेर बुझ्दा तपाईँहरूलाई क्लियर हुन्छ होला। सही कुन मानेमा भनेर भन्दाखेरि हामीले E9 भिजा जुन भनिरहेका हुन्छौँ त्यो अनस्किल वर्कर भिजा नै हो। त्यसै गरी E9 मात्रै अनस्किल वर्कर भिजा नगरिकन अहिले E8, E10 जस्ता भिजाहरू पनि रहेका छन्, जुन कुरा तपाईँले यहाँ प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। खोयोङ हगा यो चाहिँ हामीले जुन परीक्षा दिएर जाने जुन भिजा छ, रोजगार अनुमति प्रणाली EPS जुन भन्छौँ त्यो भनेको E9 भिजा हो। त्यसको लागि फालमान्य भनेको 80,000 जनाको लागि चाहिँ यो कोटा छुट्याइएको छ भने त्योभन्दा धेरै खेजल खुल्लो भन्नाले सिजनल वर्कर यो पनि पिजनमुन वेको किल्यक अन्तर्गत नै पर्न आउँछ, जुनको भिजाको कोड रहेको छ E8 है। यो कुरा चाहिँ एकदम प्रष्ट हुनु पर्यो। E9 भनेको चाहिँ हामीले जुन रोजगार अनुमति प्रणाली EPS भन्छौँ त्यहाँबाट जानेहरूले पाउने भिजाको नाम भयो भने खेजल खुल्लो भनेको सिजनल वर्कर मौसमी कामदार जुन भन्छौँ हामीले त्यो मौसमी कामदार अन्तर्गत जानेहरूले पाउने भिजा चाहिँ E8 भयो है। त्यो चाहिँ लगभग 1,09,000 जना। E9 को लागि जम्मी 80,000 हो भने यो मौसमी कामदारको लागि चाहिँ 1,09,000 जना लिने भन्ने कुरा रहेको छ है। अब यो खेजल खुल्लो भन्ने जुन छ यो भनेको हाम्रो नेपालबाट पनि पहिला जानु भइसकेको छ थुप्रो, तर जो जानुभयो पहिला उहाँहरूले चाहिँ कोरियामा अवैधानिक रूपमा बसिदिनु भएको कारणले गर्दाखेरि चाहिँ लगभग 3 वर्षको लागि चाहिँ कोरियाले चाहिँ अब फेरि नेपालीहरूलाई चाहिँ यो भिसामा नलिने भन्ने खालको चाहिँ कुरा आएको छ। यो कहिलेदेखि गर्यो त भनेर भन्दाखेरि 2023 चाहिँ यो खेजल खुल्लोमा नेपालीहरूलाई नलिने भन्ने छ। भनेको मतलब यो जुन अहिले यो 2026 को लागि 1,09,000 जना जुन कोटा जुन छ यो कोटा नेपालीहरूका लागि नमिल्ने है। हाम्रै आफ्नै दाजुभाइ दिदीबहिनीहरूले गर्दाखेरि आफ्नै दाजुभाइ दिदीबहिनीहरू अब यो यत्रो धेरै जुन कोटा छ त्यो कोटामा जान नपाउने हुनुभएको छ। पहिला जुन यो खेजल खुल्लोमा जानुभएकोहरू उहाँहरू एउटा सीमित जुन भिजा टाइम जुन हुन्छ त्यो टाइमभन्दा पनि बढी ओभरस्टे बस्दिनु भयो र उहाँहरू लुकेर काम गरिदिनु भएको कारणले गर्दाखेरि यो भिजा चाहिँ हामीले पाउन सकिरहेको स्थिति अहिले होइन। अब यो 3 वर्षको लागि चाहिँ गरेको भनेको कारणले गर्दाखेरि 2023बाट यो ब्यान गरेको भनेर बुझौँ एक हिसाबले। भनेपछि 2023, 24, 25, 26 हुन्छ अहिले 2026 हो। 2026 को कुन महिनासम्म भनेर त्यसरी आधिकारिकै त आइसकेको छैन, तर जस नेपालीहरू चाहिँ अहिले यो भिजाबाट वञ्चित हुनु परेको छ। हामीहरू E9बाट चाहिँ जान सक्छौँ। E9 भिजामा अब हामीले जुन विभिन्न सेक्टरहरू जुन छन्, म्यान्यु सेक्टर, एग्रिकल्चर, त्यसै गरी लाइफ स्टकदेखि लिएर त्यसै गरी वन क्षेत्र, सर्भिस क्षेत्र, विभिन्न क्षेत्रहरू सबै यसैमा पर्छन्। त्यो सबै 80,000 जना कोटा
र खेजल खुल्लोमा चाहिँ विशेष गरी यो खेजल खुल्लोमा चाहिँ कृषि, पशुपालन, मत्स्यपालन यिनीहरू चाहिँ यसमा पर्छन्। र यो भिजा पनि यदि नेपालीहरूले चाहिँ अथवा नेपाल भन्ने देशले हामीले पाउन सकेको भए थुप्रो हामी नेपालीहरूले चाहिँ यो कोटामा हामीले उपभोग गर्न सक्थ्यौँ र धेरैजना कोरिया जान सक्नुहुन्थ्यो। त्यसैले यसको लागि चाहिँ मेरो विचारमा यो हाम्रो नेपाल सरकारले यो E8 को लागि चाहिँ के गर्न सकिन्छ, यो नेपालीहरूलाई जानको लागि के गर्न सकिन्छ भनेर यो कूटनीतिक तौरमा अथवा भनौँ यो नेपाल सरकारकै तर्फबाट चाहिँ MOU नै गरेर यो भिजा पनि हामीले लिन सक्ने अथवा यो भिजामा पनि जान सक्ने गरेर बनाउने हो भने अझै राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। खासमा यो E8 भनेको पहिला कसरी जानुहुन्थ्यो त भन्दाखेरि यो E8 यो जो मौसमी कामदार भनेको चाहिँ स्थानीय सरकार, उता कोरियाको स्थानीय सरकार र हाम्रो नेपालको स्थानीय सरकार जो छ उनीहरू बिचमा चाहिँ यो कामदारहरू आदान प्रदान गर्ने गराउने भन्ने खालको चाहिँ आपसी यो स्थानीय सरकारहरू बिच चाहिँ एग्रिमेन्ट भएर पठाउने कामहरू गरिएको थियो। र पहिला यो भिजा जम्मा 3 महिनाको लागि भन्ने हुन्थ्यो र यसमा चाहिँ थुप्रो यो पैसाको चलखेल हुने, धेरैजनाले धेरै नै पैसा चाहिँ अब राखेर चाहिँ जानुपर्ने खालको कुराहरू भएको थियो। कतिपय व्यक्तिहरूले चाहिँ 10 लाख, 12 लाख, 16, 17 लाखसम्म पनि तिरेर जानुभएको भन्ने जस्ता कुराहरू पनि थुप्रो बजारमा चाहिँ सुन्नमा आएको थियो। अब जो जानुभएको छ उहाँहरूले पक्कै पनि थाहा छ उहाँले कति पैसा तिरेर जानुभयो होइन। बिचमा नेपालमा पनि थुप्रो यस्ता न्युजहरू आएका थिए। धेरै मान्छेहरूले धेरै नै पैसा चाहिँ के भन्छ सकाउनु भएको अथवा भनौँ लुटिएको जस्तो खालको कुराहरू पनि थुप्रो पहिला न्युजमा आएकै हो। त्यसैले यसको लागि चाहिँ हाम्रो नेपालको सरकारले नै एउटा निश्चित मापदण्ड तयार गरेर सरकार मार्फत जसरी E9 को कामहरू हुन्छ त्यसरी नै E8 को लागि पनि सरकारी तौरबाट नै एउटा कोटा चाहिँ नेपाली पक्षलाई ल्याउने गरी पहल कदमी चाल्नु भयो भने चाहिँ हामी नेपालीहरूको लागि धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ। अहिले जुन E9 मा एग्रिकल्चरका सेक्टरहरूको यो जुन लेबर कन्ट्र्याक्ट जुन छ LC धेरै कम आउनुको मुख्य कारण नै यही E8 हो भनेर बुझ्न सकिन्छ। किन भन्दाखेरि यो खेजल खुल्लोमा जुन ल्याउन खोजिरहेका कोरियनहरूले चाहिँ यो E8 मा चाहिँ ल्याउन उनीहरूलाई धेरै नै सहज हुने, यो E9 मा ल्याउँदाखेरि चाहिँ यसको कम्तीमा पनि 3 वर्ष चाहिँ अब हुनुपर्ने भिजा, त्यसै गरी 4 वर्ष 10 महिनासम्म चाहिँ एउटै र यसरी 4 वर्ष 10 महिनासम्म चाहिँ यो EPS अन्तर्गत नै रहने। तर E8 को कुरा गर्दाखेरि चाहिँ E8 मा यो मौसमी कामदारमा चाहिँ पहिला 3 महिनासम्म काम गर्ने भन्ने हुन्थ्यो भने अहिले चाहिँ आएर 8 महिना 9 महिनासम्म पनि काम गर्न मिल्ने भन्ने व्यवस्थाहरू गरिएको छ। यसरी 9 महिनासम्म काम मात्रै गराएर अनि त्यसपछि फेरि बाँकीको 2-3 महिना जुन 4 महिना जुन हुन्छ 1 वर्षमा त्यसमा चाहिँ फिर्ता आउने। अहिले विशेष गरी यो मौसमी कामदारमा यो एग्रिकल्चरमा काम गर्दाखेरि साहुकारहरूलाई बढी काम हुने भनेकै नै त्यही 7-8 महिना हो र अनि यो जाडो महिनामा विशेष गरी काम नहुने हुँदाखेरि E9 मा चाहिँ अब तलबै दिएर राखिराख्नु पर्ने भयो। तर E8 मा काम गराउँदाखेरि त्यो 4 महिनाको तलब नदिने पनि भयो र उनीहरूलाई घर फर्के पनि भयो। कामदारलाई पनि आफ्नो परिवारसँग जान मिल्ने भयो। 3-4 महिनाको लागि हो भने साहुकारलाई पनि के भयो त 8 महिनासम्मको लागि काम गराउनु पाउने भयो। यसले गर्दाखेरि यो चाहिँ सजिलो भन्ने हिसाबले कोरियन साहुहरू अथवा कोरियन जो यो एग्रिकल्चर अथवा लाइफ स्टकका जुन साहुहरू छन् अथवा मत्स्य पालनका साहुहरू उनीहरूले चाहिँ यो खेजल खुल्लोमा ल्याउनुलाई बढी रुचि देखाइरहेका छन्। त्यही भएको कारणले गर्दाखेरि कोटा पनि यहाँनिर लास्ट इयरभन्दा बढेको है भन्ने खालको कुरा यहाँ देखाउन खोजिरहेको छ। यहाँ प्रष्ट रूपमा के चाहिँ भनेको छ भनेर भन्दाखेरि यो जुन कोयोङ हगा यो EPS अन्तर्गत 2025 मा 1,30,000 जना चाहिँ लिने भन्ने कुरो गरेको थियो भने 2026 मा 80,000 मात्रै लिने। त्यो भनेको 50,000 जना चाहिँ कम हो भनेको 38.5% चाहिँ कमी छ
यो E9 मा, यो जुन हाम्रो रोजगार अनुमति प्रणाली अन्तर्गत। जबकि खेजन खुल्लो हेर्नुभयो भने E8 भन्ने भिजामा 2025 मा 96,000 जना लिने भन्ने खालको कुरा थियो भने 2026 मा आएर 1,09,000 जना लिने भन्ने छ। भनेको 14,000 जना चाहिँ प्लस छ। हेर्नुहोस्, त्यो भनेको 14.1% भयो। भनेको मतलब E9 भन्दा E8 मा चाहिँ उनीहरू धेरै रुचि झुकाव राखिरहेका छन् भन्ने कुराहरू यो आँकडाबाट पनि हामीले हेर्न देख्न सक्छौँ। त्यही भएर यो वाला जुन कोटा छ, यो कोटालाई चाहिँ हामी नेपालीहरूले मिस गर्नु भएन। यो नगराउनुको लागि चाहिँ मैले अघि पनि थोरै कुरा भने, फेरि पनि भन्न चाहन्छु, यो खेजल खुल्लो भन्ने जुन यो कोटा छ, यो मौसमी कामदारको कोटा, E8 को कोटा, यो कोटा हामी नेपालीहरूले पनि लिनुको लागि चाहिँ सरकारी तवरमा नै पहल कदमी चाल्नुपर्ने अवस्था मैले देखेको छु। यो बिचमा बसेर जुन बिचौलियाहरू जो हुनुहुन्छ, उहाँहरूले चाहिँ धेरै नै पैसा चाहिँ यहाँनिर गोलमाल गर्ने जुन कुराहरू छन्, तिनीहरूलाई रोकेर E9 जस्तै एकदम पारदर्शी रूपमा यो E8 मा पनि पठाउन सक्ने हो भने धेरै नेपालीहरूले रोजगारीको अवसर पाउन सक्छन् जस्तो लाग्छ। त्यही भएर यो सन्दर्भमा चाहिँ अलिकति ध्यान दिइदिनु हुन म अनुरोध गर्न चाहन्छु सम्बन्धित पक्षहरूलाई, विशेष गरी श्रम मन्त्रालयलाई, सरकारलाई, परराष्ट्र मन्त्रालय, सबैलाई। तपाईँ हामीले पनि आफ्नो ठाउँबाट आवाज उठाउनु नै पर्ने जस्तो लाग्छ। यो खेजल खुल्लो र E9 यो दुइटै भिजा हामीले प्राप्त गर्न सक्यौँ भने धेरै नेपालीहरूको लागि फाइदा हुनेछ। र यी यस्तै समाचारहरू, न्युजहरू तपाईँहरूले हाम्रो पेजमा, उरी कन्सल्टेन्सीको पेज, त्यसै गरी उरी कन्सल्टेन्सीको हाम्रो टिकटक पेज पनि छ, त्यसबाट तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। धेरै समाचारहरू, न्युजहरू हामीले भिडियोहरू बनाएर पोस्ट गरि नै रहेका छौँ। तपाईँहरूले हेरिराख्नु भएको होला। यदि हेर्नु भएको छैन भने पुराना भिडियोहरू पनि एकचोटि हेर्नुहोस्। र हाम्रो यो पेजहरूलाई, यस्तै समाचारहरू तपाईँहरूलाई प्राप्त गर्नुको लागि चाहिँ हाम्रो यो पेजहरूलाई चाहिँ